टेलिभिजन द्वन्द व्यवस्थापन र हाम्रो आफ्नै आन्तरिक राजनीतिलाई व्यवस्थापन कसरी गर्ने भन्नेमै नै हाम्रो चाहिँ नि राष्ट्रिय प्राथमिकता गइरहेको थियो. हाम्रो नेसनल अटेन्सन त्यतातिर डाइभर्ट भइरहेको अवस्थामा अब अहिले चाहिँ संविधान क्रियाशील हुनु, चुनाव हुनु, निर्वाचित सरकार आउनु, दुई तिहाई बहुमतको एउटा सरकार हामीका छ र सबै लेयरहरूमा फेडरल युनिटहरूमा पनि चुनाव सम्पन्न भएर त्यहाँ स्टेट फर्मेसन पनि भइसकेपछि अलिकति विदेशीहरूको प्राथमिकतामा पनि हामी परेको हौँ कि जस्तो आवास चाहिँ मिलेको छ र यो चाहिँ नि पोजिटिभ रूपमा हामीले हेर्नुपर्दछ. किनभने धेरै लामो समयसम्म लामो ग्यापमा चाहिँ नि हामी चाहिँ अन्तर्राष्ट्रिय राडारमा पनि थिएनौँ. हाम्रो आफ्नै इन्टरनल पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दाखेरि हामी पछि परिरहेका थियौँ र विदेशी ठुला पाहुनाहरू राष्ट्राध्यक्ष सरकार प्रमुखहरूको हामी कहाँ भ्रमण पनि भइरहेको थिएन र हामी कहाँबाट पनि उतातिर भ्रमण भइरहेको अवस्था थिएन र अलिकति बढेको जस्तो देखिन्छ. दोस्रो चाहिँ नि अहिले नेपाल वैदेशिक मामिलामा प्रवेश भनेकै हाम्रो बेलायतसितको कूटनीतिक सम्बन्ध हो. हामीले जुन बेलामा बेलायतसित दौत्य सम्बन्ध स्थापना गऱ्यौँ त्यो बेलामा दक्षिण एसियाका प्राय कुनै पनि मुलुकहरू जन्मेकै थिएन. त्यसकारण हाम्रो इन्टरनेसनल रिलेसन्स एक्सर्साइजको बर्थ भनेकै बेलायतसितको दौत्य सम्बन्ध हो. 1816 हामीले दौत्य सम्बन्ध स्थापना गऱ्यौँ. हाम्रो चाहिँ पहिलो राजदूतावास नै बेलायतको राजदूतावास हो. त्यसकारण चाहिँ बेलायतसितको पुरानो हाम्रो चाहिँ नि सम्बन्ध छ, आत्मीय सम्बन्ध छ. तपाईँहरूलाई थाहै छ राजा एडवर्ड र किङ जर्जले पनि नेपाल भ्रमण गरेका थिए. महारानी एलिजाबेथले दुईपटक नेपाल भ्रमण गर्नुभयो. त्यसपछि अहिलेको वर्तमान राजकुमार चार्ल्सले नेपाल पटक पटक भ्रमण गर्नुभएको छ. दुई वर्ष अघि मात्रै राजकुमार ह्यारीले नेपाल भ्रमण गर्नुभयो. दिवंगत राजकुमारी डायनाले नेपाल भ्रमण गर्नुभएको छ. नेपाल र बेलायतको सम्बन्धको कुरा गर्दाखेरि लामो इतिहास छ जुन चाहिँ हामीले चाहिँ त्यसलाई जगेर्ना गर्नुपर्ने र फ्युचर जेनेरेसनसम्म लगाउनुपर्ने चाहिँ हाम्रो दरकार आवश्यकता छ. दुर्भाग्यवश बेलायतबाट एकजना प्रधानमन्त्रीले पनि नेपालको भ्रमण गर्नुभएको छैन. यो चाहिँ एउटा चाहिँ हिस्टोरिकल फ्याक्ट. त्यसले चाहिँ त्यतिको हामीलाई चाहिँ के कारण हुनसक्छ भन्दाखेरि चाहिँ राजपरिवारकै लेभलमा राम्रो सम्बन्ध रहिआएको कारणले गर्दाखेरि सायद कुनै प्रधानमन्त्री नेपाल भ्रमण नगरेको हो कि भन्ने एउटा चाहिँ विश्लेषण पनि गरिन्छ. तर नेपालको तर्फबाट चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले दुईपटक औपचारिक भ्रमण गर्नुभएको, मनमोहन अधिकारीले भ्रमण गर्नुभएको बेलायत, त्यस्तै अस्ति केही वर्ष मात्रै अघि परराष्ट्रमन्त्री कमल थापाले बेलायत भ्रमण गर्नुभयो. बेलायतले ट्रेड, इन्भेस्टमेन्ट, अर्थक्वेक रिकन्स्ट्रक्सन यी सबै कुराहरूमा चाहिँ नेपाललाई सहयोग गरिरहेको छ. तर अब अहिले आएर चाहिँ यो बेलायती ब्रिटिस गोर्खाको कुरामा चाहिँ अलिकति केही विषयहरू चाहिँ प्रष्ट पार्नुपर्ने आवश्यकता देखिन्छ. प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, फकल्यान्ड युद्ध, अफगानिस्तान, इराक यी सबै युद्धहरूमा चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ ब्रिटिस गोर्खा मार्फत हामीले चाहिँ बेलायतको लागि युद्ध लडिदियौँ. तर त्यसबाट चाहिँ रेमिटेन्स पनि हाम्रो आउँथ्यो, हाम्रो अर्थतन्त्रलाई त्यसले टेवा गरिरहेकै थियो. तर अहिले आएर चाहिँ बेलायतले के गर्थ्यो भने त्यही चाहिँ सेटलमेन्ट पनि पोस्ट रिटायरमेन्ट सेटलमेन्ट पनि गोर्खाली फौजको हुन थालेकोले अब यी युवाहरूलाई बेलायती फौजमा पठाएर चाहिँ हामीलाई के फाइदा हो, त्यो युरोपलाई चाहिँ के फाइदा भयो भन्ने पनि केही कुराहरू चाहिँ आइरहेको छ. यसबारेमा पनि प्रधानमन्त्रीको भ्रमणको दौरानमा मलाई लाग्छ अलिकति स्पष्ट पार्नुपर्ने जरुरी छ. किनभने पहिले त उहाँहरू बेलायती फौजमा काम गर्नुहुन्थ्यो, अवकाश प्राप्त जीवन व्यतीत गर्न नेपाल आउनुहुन्थ्यो, पैसा पनि पठाउनुहुन्थ्यो. अब त वहीँ नै बस्ने भएपछि अब नेपालले चाहिँ के फाइदा हुनुहुन्थ्यो अब भन्दाखेरि यसमा चाहिँ अलिकति सिरियसली लाग्नुपर्ने पनि मैले देखेको छु. र अर्को कुरा चाहिँ यसले यो फ्रान्स पनि प्रधानमन्त्री जाँदै हुनुहुन्छ, फ्रान्समा पनि भ्रमण नभएको धेरै नै वर्ष भइसकेका छ. फ्रान्सबाट राष्ट्रपति मित्रा नेपाल आउनुभएपछि कोही पनि राष्ट्राध्यक्षले नेपाल भ्रमण गर्नुभएको छैन. प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले फ्रान्स भ्रमण गर्नुभएको थियो. फ्रान्सको पनि अलिकति प्राथमिकतामा नेपाल नपरेको भन्ने चाहिँ आवाज हामीले पाइरहेकै थियौँ. तपाईँहरूलाई थाहै छ विशालनगरस्थित र ठुलो राजदूतको चाहिँ निवास थियो, फ्रान्सेली राजदूतावासको राजदूतको निवास, त्यो चाहिँ उहाँहरूले बिक्री गर्नुभयो, फ्रान्स सरकारले बिक्री गर्यो केही वर्ष अगाडि. त्यसले गर्दाखेरि पनि यो अब सायद यो दूतावास नै बिक्री दूतावास नै बन्द गरेर जान्ला हो कि यो मुलुकले र अरू पनि त्यस्तो कुनै क्रियाकलाप पनि थिएन भने त्यो पनि एउटा चाहिँ आशंका जन्मिरहेको थियो. त्यसलाई पनि अब एड्रेस गर्नको लागि प्रधानमन्त्रीको फ्रान्स पनि भ्रमण हुँदैछ. फ्रान्स मात्रै होइन, त्यहाँ युनेस्कोमा पनि केही मैले चाहिँ एउटा इस्युजहरू देखेको छु. युनेस्कोको एक्जिक्युटिभ बोर्डमा पनि नेपाल सदस्य निर्वाचित भइसकेको हो पटक पटक. युनेस्कोमा पनि अलिकति प्रायोरिटी गर्नुपर्ने जरुरी छ. अब हुन त ऋषिजी भर्खर भाइ जानुभयो, उहाँले यो इन्डो पेसिफिकको कुरा गर्ने अब यो हुन त यो भ्रमणसित सम्बन्धित होला जस्तो मलाई लाग्दैन. तर अब यो कुरा उचालिसक्नुभयो उहाँले, अब इन्डो पेसिफिक
रिजन र इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरा दुईटा कुरा फरक पृथक कुरा हो. अब अमेरिकी सरकारले पहिला एसिया पेसिफिक भन्थ्यो र हामी एसिया पेसिफिकको अन्तर्गत थियौँ. उसले नाम परिवर्तन गरिदिएर चाहिँ अब इन्डो पेसिफिक बनाइदियो. अब त्यस कारण इन्डो पेसिफिकको त हामी पार्ट हुने भइहाल्यौँ. अब इन्डो पेसिफिक कमान्ड जुन हवाईमा छ त्यसको अन्तर्गत नेपाली सेनाका कतिपय स्टाफ अफिसरहरू स्टुडेन्ट अफिसरहरू त्यहाँ चाहिँ तालिमको लागि जाने गर्छन्. अब पहिला एसिया पेसिफिक थियो, अहिले इन्डो पेसिफिकको अब स्वाभाविकले हामी चाहिँ त्यसलाई स्वीकार गर्ने अब त्यसको आवश्यकता बन्यो. अब इन्डो पेसिफिक स्ट्राटेजी रणनीतिको कुरा जहाँसम्म छ त्यसलाई नेपाल सरकारले पनि प्रश्न पारिरहेको छ कि हामी त्यो स्ट्राटेजीको अन्तर्गत चाहिँ छैनौँ. इन्डो पेसिफिक स्ट्राटेजीमा अमेरिकाको विभिन्न स्ट्राटेजीहरू हुनसक्छ, त्यसमा चाहिँ हामी अन्तर्गत छैनौँ. तर रिजनको त हामी अब आउने भइहाल्यौँ. यो त कस्तो कुरा हो भने आजसम्म यो रिपोर्टर्स क्लब भन्ने नाम छ, भोलि ऋषिजीले रिपोर्टर्स क्लबको नाम फेरिदिनु हो तर पनि म यहाँ त आउँछु. नाम परिवर्तन गर्दैमा मेरो सम्बन्ध त रिपोर्टर्स क्लबसित त फरक हुँदैन. त्यसै कारणले एसिया पेसिफिकबाट उहाँले नाम चेन्ज गरिदिएर इन्डो पेसिफिक बनाउनु हो. त्यस कारण हामी चाहिँ नेपाल इन्डो पेसिफिकको अन्तर्गत आउने भए स्वाभाविक रूपले आउने भयो. अब त्यसमा त आउनै पर्छ किनभने उहाँले नाम परिवर्तन मात्रै गरिदिएको हो. अब भारतीय विदेश मन्त्रालयको अहिले इन्डो पेसिफिक डिभिजन आएको छ, उहाँले पनि नाम चेन्ज गर्नुभयो. तर कतिपय मुलुकहरूले चेन्ज गरेका छैनन् यसमा, र कतिपय सरकार कतिपय परराष्ट्र मन्त्रालयहरूले एसिया पेसिफिक नै लागेको पनि हामीले पाउँछौँ. जस्तै चाहिँ अब जापानको परराष्ट्र मन्त्रालयले नेपाललाई नर्थ एसिया डिभिजन बढाइरहेछ. अब हामीले आफूलाई नर्थ एसियन भन्ने त होइन होला, हामी त साउथ एसियन नै हो. अब इन्डो पेसिफिक उसले बनायो भन्नेमा हामी इन्डो पेसिफियन पनि हुने होइन होला, हामी त दक्षिण एसियाली नै मुलुक हो. त्यस कारण कसैले नाम परिवर्तन गर्दैमा हाम्रो आफ्नो आइडेन्टिटी परिवर्तन हुने होइन. तर त्यसको स्ट्राटेजीको अन्तर्गत जहाँ जाँदाखेरि चाहिँ हामी अलिकति समस्यामा पर्छौँ, किनभने यो कम्प्लेक्स कुरा छ. एकातिर चाहिँ यो कतिपय विद्वानहरूले यो चाहिँ बिआरआईको एन्टिडोटमा यो आएको छ भन्ने पनि विश्लेषण गरिन्छ. बिआरआईको त हामी सिग्नेटोरी कन्ट्री पनि हो, बिआरआईबाट नेपालले विभिन्न किसिमले लाभ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ. त्यस कारण हामी यसमा अत्यन्त चनाखो हुनुपर्छ चिनको सेन्सिटिभिटिजहरूमा, अमेरिकाको सेन्सिटिभिटिजहरूमा र भारतको आफ्नो राष्ट्रिय संवेदनशीलतामा हामी चाहिँ चनाखो हुनुपर्छ. त्यसमा यो स्ट्राटेजी ऊ स्ट्राटेजी अन्तर्गत भन्दा पनि हामीले आफ्नो राष्ट्रिय स्वार्थ के हो त्यसलाई मूल रूपमा पहिल्याएर अघि बढ्नुपर्ने आवश्यकता छ. अब प्रधानमन्त्रीको विदेश भ्रमणको दौरानमा यसलाई चाहिँ यो बायोलेटरल रिलेसन्सलाई एनर्जाइज गर्नुपर्ने आवश्यकता त छँदैछ, किनभने बेलायतसित पनि हाम्रो चाहिँ लङ ग्याप भइसकेको थियो. अब अक्सफोर्ड विश्वविद्यालयमा उहाँले गएर टप प्रोग्राम गर्दै हुनुहुन्छ, यो पनि एउटा महत्त्वपूर्ण कडी हो, किनभने एकाडेमिक इन्स्टिट्युसन्सहरूसित पनि हाम्रो चाहिँ सम्बन्ध विस्तार गर्नुपर्ने र हाम्रो नेपालको बारेमा अहिलेको वर्तमान नेपाल विशेष गरी संविधान ल्याइसकेपछिको हाम्रो पोलिटिकल डेभलपमेन्ट बारेमा पनि इन्टरनेसनल अडियन्सलाई बताउनु पर्ने पनि जरुरी छ. त्यसै गरी फ्रान्समा अरू विभिन्न हाम्रो चाहिँ एउटा सेक्युरिटी प्रेस पनि यो मुलुकमा हामीका छैन. हामीले आफ्नो नोट, हाम्रो पासपोर्ट, विभिन्न हाम्रो चाहिँ आफ्नो सेक्युरिटीसित सम्बन्धित डकुमेन्टहरू विदेशमा गएर छाप्नुपर्ने जुन आवश्यकता छ त्यो चाहिँ त्यसबारेमा पनि एग्रिमेन्ट हुनेछ भन्ने सुनिन्छ. हुन त अब माननीय परराष्ट्रमन्त्रीजी आउनुभएको भए उहाँबाटै सुन्नु चाहिँ यो राम्रो हुन्थ्यो. र यसै सबै कुराहरूले गर्दाखेरि चाहिँ नि एउटा अर्को एउटा कोइन्सिडेन्टली के भएको छ भन्दा हुन त अब हाम्रो दोष त होइन त्यो. अब प्रधानमन्त्री आफ्नै समकक्षी बेलायती प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर आजै चाहिँ नि उहाँले आफ्नो पार्लियामेन्ट्री आफ्नो कन्जर्भेटिभ पार्टीबाट पनि अध्यक्षबाट पनि उहाँले छोड्नु भएको छ भन्दाखेरि स्वयं आफ्नो काउन्टर पार्ट नै राजीनामा दिएको अवस्थामा अलिकति त्यसले चाहिँ नि सिचुएसनलाई अलिकति फरक चाहिँ पारिदिन्छ. तर त्यो चाहिँ हाम्रो हामीसित होइन त्यो त धेरै समय लाग्छ, किनभने त्यो त अब यो त वेस्ट मिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी झन्झन् एक महिना पनि लाग्न सक्छ. तर उहाँ चाहिँ एउटा कार्यवाहक प्रधानमन्त्रीको रूपमा रहिरहन सक्नुहुन्छ. खै त्यो त अब हाम्रो दोस्त भएन, त्यो यस्तो परिबन्धले आइपऱ्यो. तर अब यो भ्रमण चाहिँ नि नेपालको परराष्ट्र मामिला हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई रिएनर्जाइज गर्नमा कसै ढुङ्गा साबित हुन्छ भन्ने अब फरेन पोलिसीमा नेपालको अहिलेको कम्युनिस्ट सरकारको कुरा गरौँ, केपी शर्मा ओलीको नेतृत्व सरकार गरौँ, त्यो कुराको समरी हुन् किनभने अहिले इन्टरनेसनल मात्रमा विज्ञ पनि हो. अब ठ्याक्कै मलाई के बताइदिनुहोस् भन्दाखेरि नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्ध, नेपाल अमेरिका सम्बन्ध, नेपाल युरोपियन सम्बन्ध, नेपाल जापान सम्बन्ध, किनभने मेजर कुरा गर्दा राम्रो यी सम्बन्धहरूमा नेपाल कति सफल भएको छ अहिले? यो ओलीको यात्रा धेरै ठाउँ भइसक्यो, ओली अहिले 16 महिनामा करिब करिब त्यो 6 पटक घरमा हिँड्दै हुन्छ. ठ्याक्कै कति सफल कति असफल उनीको यात्रा, सफलता र असफलता भन्ने कुरा त तुरुन्तै यसको चाहिँ अब रिजल्ट अब आउनु त टाइम लाग्छ. कुनै पनि इन्टरनेसनल रिलेसन्स एक्सर्साइजमा तपाईँलाई त आजको तुरुन्तै अब मलाई के रिजल्ट आयो भन्ने कुरा त भन्दा पनि हामीले चाहिँ विभिन्न पहिले अहिले पनि निवेदन गऱ्यौँ, यो लामो समयसम्म चाहिँ हामीले हाम्रो आन्तरिक राजनीतिक व्यवस्थापनमै हाम्रो समय गुज्रेको
र अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नि होजेलमा परेको यो पृष्ठभूमिमा जुन प्रधानमन्त्रीको विभिन्न मुलुकहरूमा भ्रमण भइरहेको छ त्यसले चाहिँ पहिलो रूपमा चाहिँ यसले चाहिँ नेपालको फरेन अफेयर्स फरेन इन्टरनेसनल रिलेसन्स एक्सर्साइजलाई एनर्जाइज गर्छ र दोस्रो चाहिँ नि स्वयं नेपालको अब चाहिँ हामी स्टेबिलिटीतिर लाग्यौँ हामी कहाँ चाहिँ निर्वाचित सरकार छ संविधान पनि क्रियाशील छ भन्ने पनि यसले मेसेज इन्टरनेसनली दिन्छ अब त्यसो जहाँसम्म अब फाइदा उठाउने अब यसबाट चाहिँ के लाभ हुन्छ ट्रेड एन्ड इन्भेस्टमेन्टमा के हुन्छ टुरिज्ममा के हुन्छ भन्ने कुरा त अझ त पछि हेर्ने कुराहरू हुन् त्यस कारण यो तुरुन्तै रिजल्ट खोज्ने भन्दा पनि यसले चाहिँ हामीलाई हाम्रो फरेन अफेयर्स एक्सर्साइज अब अलि रिएनर्जाइज हुँदैछ बिस्तारै भन्ने कुरा चाहिँ यसले जनाउँछ अब म डाक्टर सुरेश चन्द्र चालिसी एकदम सफल दिनु भन्नु अब हाम्रो ऋषिजीको चाहिँ नि प्रश्नको दुई पाटा छ एउटा पाटा चाहिँ के हो भनेदेखि प्रधानमन्त्रीको अहिले भ्रमण है युरोपको भ्रमण लगायत र त्यसपछि यो काठमाडौँमा चाहिँ नेपालको अवस्था र नेपालको भूमिका के हुनसक्छ उहाँको भनाइ पहिलो पाटातिर म जान्छु पहिलो चाहिँ के भन्छु भनेदेखि देशको प्रधानमन्त्रीले चाहिँ केही महिना आएका के भन्नुभयो भनेदेखि छिमेकहरू मात्रै होइन ठुल्ठुला पावरहरू मात्रै होइन अन्य देशहरूसँग पनि सम्बन्ध बढाउनुपर्छ भनेको मैले सुने है त्यो बडा राम्रो कुरा हो तर चाहिँ के छ मेरो एउटै कुरा के भनाइन्छ भनेदेखि अब त्यो सम्बन्ध बनाउनु त हामी चाहन्छौँ 192 देश युनाइटेड नेसनसँग एफिलिएटेड सबैसँग होस् भन्ने हामी चाहन्छौँ तर नेपाल जस्तो अल्प विकसित मुलुक होइन जसको आर्थिक अवस्था अलिकति त्यति राम्रो छैन त्यसले चाहिँ नि त्यो यत्रो एम्बिसन राख्नु भनेको साँच्ची नै एम्बिसनको कुरा हो कति सम्भव हुन्छ हुँदैन र हामीले सम्बन्ध बनाउँदाखेरि हाम्रो ट्रेडलाई हाम्रो कमर्सलाई हाम्रो चाहिँ नि के छ भनेदेखि यो कल्चरल एस्पेक्टलाई कति मद्दत पुऱ्याउँछ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र दोस्रो कुरो के छ भनेदेखि प्रधानमन्त्री जाँदै हुनुहुन्छ मेरो हार्दिक शुभकामना छ उहाँको यात्रा सफल होस् किनभने प्रधानमन्त्री जस्तो चाहिँ जस्तो जाँदाखेरि एउटा राम्रो कुरा हो र जुन देश जानुहुन्छ त्यहाँ केही न केही कुनै न कुनै रूपमा चाहिँ नि दुई देश बिच आएको सम्बन्धमा चाहिँ नि एउटा टिका थप्ने काम हुन्छ त्यो हाम्रो यो डिप्लोमेसी या इन्टरनेसनल रिलेसनमा के भनिन्छ भनेदेखि हाई लेभल है एक्सचेन्ज अफ हाई लेभल भिजिट चाहिँ सधैँ राम्रो हुन्छ भन्ने गरिन्छ अब दोस्रो तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि जस्तै युरोपको भ्रमण अस्ति पनि जानुभएको थियो उहाँ दावत जानुभएको थियो हाम्रो इन्भेस्टमेन्ट चाहिँ यो यहाँ लगानी सम्मेलन हुनुभन्दा अगाडि र अब यता अहिले जानुभएको छ तिन देशको कुरा भइरहेछ है अब के छ भनेदेखि खास गरी किन बेलायतको सन्दर्भमा तपाईँलाई चाहिँ के हुन्छ भनेदेखि अन्य देशको कुरोमा एउटा कुरो तपाईँले के आशा गर्नुभएको छ अर्थात् प्रधानमन्त्री भ्रमणले के आशा गरेछ र चाहिँ नि त्यहाँको जुन तपाईँलाई वेलकम गर्ने जुन कन्ट्री हुन्छ उनीहरूको तपाईँबाट आशा के छ दुईवटा एस्पेक्ट हुन्छ अब मेरो विचारमा के छ भनेदेखि चाहिँ नि प्रधानमन्त्रीको एजेन्डाहरू के छन् त्यो अहिले सार्वजनिक पनि भएको छैन त्यस कारण त्यो नभइकन म केही पनि भन्न सक्दिनँ तर म के एउटा चाहिँ नि त्यहाँ बसेको पनि हुँदाखेरि म के भन्न चाहन्छु भनेदेखि आजको सन्दर्भमा यो अहिले ग्लोबलाइजेसनको कन्टेक्स्टमा के छ भनेदेखि तपाईँको जुन एनआरएन भन्ने छ नि एनआरएन चाहिँ नि तपाईँको स्ट्रेटेजिक रिसोर्स हो नेपालको लागि अब एनआरएनले चाहिँ त्यहाँ बेलायतको नागरिकता पनि लिइसकेको हुन्छ उनीहरूले तर के हो भनेदेखि नेपाली मूलका हुन् तर बेलायती नागरिक हुन् उनीहरू के हुन्छ भनेदेखि बेलायत जस्तो एडभान्स कन्ट्रीमा बसेर उहाँहरूले राम्रो शिक्षा पाउनुभएको हुन्छ है र चाहिँ के हुन्छ भनेदेखि त्यहाँको चाहिँ एडभान्स टेक्नोलोजीबाट उहाँहरू परिचित पनि हुनुहुन्छ त के हो भनेदेखि टेक्नोलोजी ट्रान्सफर हाम्रो जस्तो देशको लागि टेक्नोलोजी ट्रान्सफर र नलेज ट्रान्सफरको लागि चाहिँ नि एनआरएन चाहिँ नि एउटा राम्रो माध्यम हुनसक्छ र त्यस कारण चाहिँ प्रधानमन्त्रीको अहिलेको भिजिटमा उहाँले चाहिँ नि अब विपुलको लेभलमा त म पनि एम्बेसडर भएर मैले त्यो ग्रासरुट लेभल एवार्ड नै मैले पाएको छु मैले ग्रासरुट डिप्लोमेट भनेर पाएको छु तर सरकारी लेभलमा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ नि एनआरएनलाई चाहिँ नि कसरी चाहिँ नि कनेक्ट गर्ने त्यहाँको सरकारसँग र चाहिँ नि भोलि त्यो यिनीहरू कनेक्ट भयो भनेदेखि चाहिँ नेपाल र चाहिँ नि बेलायत बिचको चाहिँ सेतुको काम ब्रिजको काम उनीहरूले गर्न सक्छ बेलायतलाई त केही फाइदा हुन्छ जस्तै नेपालीहरू अहिले मेयर पनि भइसक्नुभयो त्यहाँ 1.5-1.5 लाख पपुलेसन नेपालीहरू भइसक्यो मेयर पनि अलिक हुनुभएको छ है
तर के छ भने किन चाहिँ नेपाललाई टेक्नोलोजी र चाहिँ तपाईलाई चाहिँ नलेज ट्रान्सफर चाहिँ गर्नको लागि एनआरएन सहायक सिद्ध हुन सक्छ त्यसकारण एनआरएन चाहिँ हाम्रो चाहिँ स्ट्रेटेजिक रिसोर्स हो त्यो चाहिँ प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ अर्को कुरा के छ भने किन तपाईलाई अब होस्ट कन्ट्रीले चाहिँ जस्तै तपाईलाई मेले चाहिँ उहाँलाई उहाँले राजीनामा दिइसक्नु भएको छ तर पनि अहिले वेस्टर्न कन्ट्रीहरूको चाहिँ एउटा चाहिँ जिज्ञासा छ नेपालको टिआरसी कस्तो खालको हुन्छ के अरे ग्लोबल स्ट्यान्डर्डको हुन्छ कि हुँदैन सायद यसमा पनि प्रधानमन्त्री जानुभन्दा अगाडि यसबारेमा चाहिँ अलिकति चाहिँ नि होमवर्क गरेर जाँदाखेरि राम्रो हुन्छ तपाईँले चाहिँ नि अस्ट्रेलियन एम्बेसडरको चाहिँ स्टेटमेन्ट हेरिसक्नुभयो होला तपाईँले कि चाहिँ युनिभर्सल ज्युरिसडिक्सनको अन्तर्गत जस्तै कुमार गर्ने लामा चाहिँ नि त्यहाँ परे नि त्यसै अन्य व्यक्तिहरू पनि पर्न सक्छन् र चाहिँ नि कुमार लामाको तपाईँलाई थाहा छ मै थिएँ त्यो बेला एम्बेसडर त्यहाँ त त्यस कारण चाहिँ यसमा अलिकति होमवर्क गरेर उनीहरूले अब एन्सर खोज्छन् चाहिँ त्यो एन्सर खोज्ने खोज्छन् नै भनेर म भन्दिनँ त्यसको सम्भावना पनि हुन्छ अब अर्को कुरा गोर्खाहरूको छ हेर्नुहोस् अब प्राइम मिनिस्टरले चाहिँ त्यहाँ चाहिँ अब 2014 तपाईँहरूलाई अब अलिकति पृष्ठभूमि जाहेर गरौँ हाम्रो चाहिँ नि 200 वर्षको सम्बन्धमा कन्सल्टेसन मेकानिजम आजसम्म बनेको थिएन है मेरो कार्यकालमा 2 वर्ष लबी गर्नु पऱ्यो मैले कन्सल्टेसन मेकानिजम भयो अब अहिले गोर्खाको जुन सम्बन्ध छ नि तपाईँलाई प्रश्न छ त्यसमा ट्राई पार्टाइट तपाईँलाई जस्तै चाहिँ नि के अरे बेलायतको यो फरेन एन्ड कमनवेल्थको मान्छे हाम्रो नेपाली दूतावास र चाहिँ नि तपाईँलाई चाहिँ गोर्खा रिप्रेजेन्टेटिभ भएर एउटा चाहिँ नि रिपोर्ट तयार गरिएको छ त्यसको रिकमेन्डेसन्स पनि छ अहिले गोर्खालीहरू त्यसलाई त हामी आन्दोलन गर्छौँ जुलाई कतिसम्म एक कि कतिसम्म भनेर चाहिँ उनीहरूले डेट राखेको छ पुरा भएर पनि हामी आन्दोलन गर्छौँ भनिरहेको छन् उनीहरूले त्यस कारण चाहिँ नि यसमा अब प्रधानमन्त्रीज्यूले चाहिँ नि एउटा चाहिँ नि अलिकति सकारात्मक भूमिका खेलिनु हो भन्ने मलाई लाग्छ यो जुन रिपोर्ट हो त्यसले चाहिँ नि कारगर या त्यसको चाहिँ नि रेकमेन्डेसन्सहरू लागु हुने सम्भावना धेरै भएर जान्छ र यसमा पनि चाहिँ प्रधानमन्त्रीले यो कन्सल्टेसन मेकानिजमको माध्यमबाट चाहिँ नि अगाडि बढाउँदा चाहिँ अरू राम्रो हुन्छ भन्ने मलाई लाग्छ अब दोस्रो पाटा ऋषिजीको चाहिँ नि अब दोस्रो पाटा यो इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने कुराहरू आयो अहिले हाम्रो निश्चलजी परराष्ट्रविद हुनुहुन्छ उहाँले भन्नुभयो हवाईमा पेसिफिक कमान्ड छ त्यहाँ भन्नुभयो त्यो पेसिफिक कमान्डको मैले 3 महिना अध्ययन गरेर आएको छु म त्यहाँ 2001 गएको थिएँ म त्यहाँ चाहिँ एसिया पेसिफिक सेन्टर फर सेक्युरिटी स्टडिज भन्ने छ त्यहाँ अब के छ भनेदेखि तपाईँलाई अब यो बदलिँदो संसारमा हेर्नुहोस् तपाईँहरूलाई सबै थाहा छ तपाईँहरू पनि जानकार हो यो परराष्ट्र सम्बन्धी त्यो के भयो भनेदेखि यो पोस्ट यो तपाईँलाई कोल्ड वारको जुन एरा भयो नि तपाईँलाई के भयो भनेदेखि अब यो के अरे युएसएसआर चाहिँ जब चाहिँ इन्टिग्रेट भयो त्यसपछि के भयो भनेदेखि अब अमेरिका मात्रै सिङ्गल पुलिसम्यान हो यो संसारलाई यसैले चलाएर हिँड्छ भन्ने भयो त युनिपोलर उसको चाहिँ एउटा कन्सेप्ट आयो हामीलाई हेर्नुहोस् त्यसपछि के भयो भनेदेखि केही छिनपछि नै केही वर्षपछि नै मल्टिपोलरको कुराहरू आयो ठुल्ठुला पावर ब्लक्सहरू डेभलप भएर गए अहिले त इन्डिया र चाइना पनि भए अब ब्राजिल भयो यो ब्रिक्सको कुराहरू तपाईँलाई थाहा नै छ साउथ अफ्रिकाको कुराहरू नयाँ नयाँ इकोनोमीहरू अगाडिहरू आए चाहिँ अब यो अब अहिले आएर अहिले आजको यो यो 6 महिना वर्ष दिन यताको कुरा के छ नि बायोपोलरको फेरि कुराहरू आइरहेछ यो संसार चाहिँ नि दुईवटा उसमा चाहिँ डिभाइड हुने हो कि कोल्ड वार जस्तै भन्ने त्यो पनि कुरा आइरहेछ मैले भन्न खोजेको तपाईँहरूलाई के हो भनेदेखि चाहिँ नि अहिले ग्लोबल अर्डरको जुन इक्विलिब्रियम हुन्छ नि एउटा स्थिरता या इक्विलिब्रियम भन्छ इक्विलिब्रियम अहिले चाहिँ नि स्थापित नभएको बेलामा है चाहिँ नि अब चाहिँ नि ठुल्ठुलो पावरहरू तपाईँलाई अमेरिका रसिया चाइना इन्डिया अन्य देशहरू चाहिँ नि आफ्नो रणनीतिमा लागेको छ अब इन्डो पेसिफिक स्ट्रेटेजीको कुरा कन्सेप्ट अहिले अमेरिकाबाट आयो है अब ठुल्ठुलो पावरहरूले त्यो कुरा गर्ने गर्छ हेर्नुहोस् चाइनाले पनि गर्छ अमेरिकाले पनि गर्छ इन्डियाले पनि गर्छ सबै गर्छ तर नेपाल जस्तो अल्प विकसित मुलुक ठुल्ठुलो मिलिट्री र आर्थिक पावर भएको देशको बिचमा बसेको सानो देश उसले चाहिँ नि के गर्नुपर्छ भनेदेखि एक नम्बर फरेन पोलिसीको आफ्नो चाहिँ एजेन्डा या अस्तित्व त्यो छोड्नुहुन्न अर्को कुरो जसरी इन्डियाले अहिले चाहिँ नि ग्लोबली के भनिरहेछ भनेदेखि तपाईँहरूलाई पनि थाहा होला
कि यहाँ 2+2 फरेन मिनिस्टर र चाहिँ डिफेन्स मिनिस्टर अमेरिकाको इन्डियाको पनि यहाँ चाहिँ मिटिङ भयो उहाँहरूको बिचमा चाहिँ नि सम्झौता पनि भयो तर अमेरिकाले चाहिँ नि रसियासँग कसैले चाहिँ नि व्यापार या अन्य कुरा गर्यो भनेदेखि त्यसलाई चाहिँ नि स्याङ्सन इम्पोज गर्छु भनेर भन्यो तर त्यति भन्दा भन्दै पनि इन्डियाले चाहिँ नि हतियार किन्यो चाहिँ रसियासँग इन्डियाले केही पनि गर्न सकेन किनकि इन्डियाको चाहिँ नि स्ट्रेटेजिक अटोनोमी भन्ने छ एउटा कन्सेप्ट तपाईँलाई लाइकवाइज त्यसै गरी हामी जस्तो सानो देशले पनि स्ट्रेटेजिक अटोनोमी राख्नुपर्छ हामीले चाहे त्यो चाइनालाई होस् चाहे त्यो अमेरिकालाई होस् चाहे इन्डियालाई होस् कि भन्न सक्नुपर्छ कि चाहिँ नि हाम्रो स्ट्रेटेजिक अटोनोमी तिमीहरूले सुरक्षित राख्नुपर्छ तिमीहरूले रेस्पेक्ट गर्नुपर्छ हामी हाम्रो देशको इन्ट्रेस्ट कहाँ हुन्छ त्यसमै जान्छौँ त्यसमा तिमीहरूले चाहिँ नि मन दुखाउने या चित्त दुखाउने कुरा गर्नुहुन्न सायद यो कन्सेप्ट हामीले चाहिँ स्ट्रेटेजिक अटोनोमी हामीले लिएर हिँडेको भए सायद ब्राजिल के अरे यो जेरुसलमको केसमा हामी चाहिँ अमेरिका र चाहिँ नि के भन्छ चाहिँ नि यो इजरायललाई चुडाउने थिएनौँ होला हामी एब्सेन्ट हुन्थ्यौँ कसैले केही भन्न सक्दैन थियो त्यस कारण चाहिँ नि एसिया पेसिफिक स्ट्रेटेजीको कुराहरू होला त्यो स्वाभाविक पनि हो मलाई लाग्छ किनभनेदेखि ग्लोबल लेभलमा एउटा कम्पिटिसन पनि भइरहेको छ नयाँ नयाँ सिनेरियो डेभलप भइरहेछ तर नेपालले चाहिँ नि आफ्नो स्ट्रेटेजिक अटोनोमी र न के अरे यो नन एलाइनमेन्टको फरेन पोलिसीलाई कहिले छोड्नु हुँदैन यसमै नेपालको हित छ यदि हामी ग्लोबल एउटा चाहिँ नि संसारमा चलिरहेको चाहिँ नि यो रणनीतिक चाहिँ नि यो चाहिँ एक्सिसको कुनै पाटोको हामी चाहिँ नि सहभागी भयौँ भनेदेखि त्यसले हामीलाई आर्थिक समृद्धिको उसमा त एउटा रिस्क या चुनौती त हुन्छ हुन्छ हुनसक्छ सोभरेन्टीका चुनौती पनि हामीले फेस गर्नुपर्दा धन्यवाद सन्दर्भमा विशेष वक्ताको रूपमा निम्त्याएको कारणले गर्दा त्यो वक्ताका हिसाबले त्यहाँ सम्बोधन गर्ने गरी प्रधानमन्त्रीज्यूको युरोप भ्रमण हुन गइरहेको छ मलाई लाग्छ त्यही सन्दर्भबाट उहाँले मलाई फोनमा भन्नुभएको थियो आज आइदिनु पर्यो भनेको मैले अलि अर्कै समय भनेको छु मिटिङ र कार्यक्रमले गर्दाखेरि अहिले यति बज्यो म सबै साथीहरूलाई त्यस कार्यक्रमका सन्दर्भमा छोटो राख्न चाहन्छु तर त्यसपछि तपाईँका थोरै जिज्ञासा केही छन् भने त्यसमा हामी छलफल गर्न सक्छौँ खास गरी यो दुईवटा मुलुकको औपचारिक भ्रमण र आयोगलाई सम्बोधन गर्ने कार्यक्रमका विषयलाई लिएर प्रधानमन्त्रीको भ्रमण हुन गइरहेको छ तपाईँ हामी सबैलाई थाहा छ युरोपका यी दुईवटा मुलुकहरू संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन् संसारका शक्तिशाली मुलुक पाँचवटा मध्येका दुईवटा मुलुकहरूको भ्रमण र औपचारिक रूपमा नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा दिएर अघि जुन भएको छ यो एक हिसाबले ऐतिहासिक भ्रमण हुन गइरहेको छ र अब यो भ्रमणका क्रममा हामीले मूलभूत रूपमा नेपाल अहिले जुन अवस्थाबाट यहाँ आइपुगेको छ हामीले जुन उपलब्धि प्राप्त गरेका छौँ शान्ति प्रक्रियामा प्राप्त गरेको उपलब्धि हामीले संविधान बनाउने क्रममा प्राप्त गरेको उपलब्धि हाम्रो संविधानमा हामीले उल्लेख गर्न सफल भएका हाम्रा राम्रा होइन विश्वव्यापी रूपमा स्थापित भएका मानवाधिकारका कुराहरू लोकतन्त्रका कुराहरू प्रजातन्त्रका कुराहरू अनि सँगै हाम्रो संविधानमा हामीले आधारभूत अधिकारका रूपमा स्थापित गरेका केही प्रगतिशील मुद्दाहरू अनि केही हाम्रो जुन इन्क्लुसिभनेस समावेशी संविधान बनाएर राज्यलाई समावेशीकरणतर्फ अगाडि बढाउने विशेषताहरू र सँगै हामीले स्थानीय प्रदेश र केन्द्रको अधिकार सम्पन्न चाहिँ तिनवटा सरकारको निर्माण गरेर हामी अगाडि जाने कुराहरू यी यस्ता विषयहरूले जुन हामीले एउटा प्राप्त गरेर राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ र यो माथि उभिएर यो संविधानलाई स्थायित्व बनाएर यो संविधानले दिएका अधिकारले जनतालाई अधिकार सम्बन्ध बनाउने कानुनहरू बनाउँदै अनि त्यसका माध्यमबाट अब हामी मुलुकको आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि जानुपर्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढिरहेको एउटा अवस्था हो र यही अवस्थालाई प्रतिनिधित्व गर्दै अब हामी ती ठुला मुलुकहरू शक्तिशाली मुलुकहरू जसका जसले हिजो हामीभन्दा धेरै अगाडि बढेर आर्थिक विकासको बाटोमा समृद्धिको बाटोमा प्रविधिलाई मतलब वैज्ञानिक प्रविधिको आविष्कारको बाटोमा त्यसलाई प्रयोगमा ल्याउने कुरामा शिक्षाको क्षेत्रमा यी यस्ता विषयहरूमा उनीहरू हामीभन्दा विगत केही शताब्दीदेखि नै अगाडि छन् र त्यो अगाडि भएका ती मुलुकहरूसितको सहकार्यलाई अगाडि बढाउने र त्यसका माध्यमबाट हामीले चाहेको यो स्थायित्व र सुशासनसँगै समृद्धि र विकासको बाटोमा त्यहाँबाट दिन सकिने सहयोगहरू सम्भाव्य सहयोग
सम्भाव्य त्यसका मामलामा हाम्रो सहकार्य के हुन सक्छ ती बाटोतर्फ अगाडि जाने विषयलाई नै प्राथमिकतामा राखेर यो भ्रमण हुन गइरहेको छ र यो भ्रमणमा हामीले आधारभूत रूपमा भन्दाखेरि हाम्रो विकासका लागि हामीलाई पुँजी चाहिएको छ हाम्रो विकासका लागि हामीलाई प्रविधि चाहिएको छ त्यो प्रविधि र पुँजी अनि सँगसँगै कतिपय विषयमा हामीलाई ज्ञान पनि चाहिएको छ यी तिनवटा कुराको सहयोग लिने कुराको एजेन्डा सहित हामी ती मुलुकहरूको भ्रमणमा अथवा सामान्य प्रधानजीको यो भ्रमणको फोकस विषय तिनै हुन् त्यसभन्दा बाहेक अरू केही हाम्रा द्विपक्षीय विषयका विषयहरू छन् द्विपक्षीय व्यापारलाई कसरी अभिवृद्धि गर्ने द्विपक्षीय उनीहरूको लगानी बढीभन्दा बढी कसरी भित्र्याउने र सँगसँगै त्यो लगानी र व्यापारलाई वृद्धि गर्नका लागि आवश्यक पर्ने द्विपक्षीय कानुनी प्रक्रियाहरू जुन चाहिँ दुईटै मुलुकको राष्ट्रिय हितलाई ध्यानमा राखेर गरिने कुराहरू हुन्छन् ती कुराहरूलाई लिएर जाने विषय नै दुईवटा मुलुकका यी मुलुकहरूको बिचमा द्विपक्षीय वार्ता हुने क्रममा हुने विषयहरू हुन् तेस्रो कुरा अब तपाईँहरूले मलाई पक्कै सोध्नुहुन्छ यो हाम्रो चाहिँ ब्रिटिससित 203 वर्षको लामो इतिहास छ त्यो समयक्रममा हामीले ब्रिटिस गोर्खामा नेपालीहरू भर्ना हुने र अहिले पनि गोर्खा बटालियन मतलब चाहिँ बेलायती सेनाभित्र रहिरहेको अवस्थामा त्यसका विषयमा मलाई लाग्छ मभन्दा अगाडि हाम्रो 40 बोलिसक्नु भएको छ उहाँ बेलायतको राजदूत भएर फर्किनु भएको मान्छे त्यस विषयमा मैले धेरै व्याख्या गर्नै पर्दैन हाम्रो एउटा निश्चित अडान छ राष्ट्रिय अडान छ राष्ट्रिय मान्यता छ त्यसका आधारमै हामी अगाडि बढेका छौँ केही सहमति 1947 भएको छ त्यसै भएर हामी अहिले गाइडेड छौँ त्यसमा मलाई लाग्छ अहिले तलमाथि भइहाल्ने स्थिति छैन तर एउटा कुरा के हो भने कि लामो समयसम्म रहिरहेको त्यो सन्धि जुन छ त्यो सन्धिले एउटा लामो समय पार गरेको छ त्यो कन्टेक्स्टमा 1947 कन्टेक्स्ट र आज 2019 कन्टेक्स्टमा आउँदाखेरि परिस्थिति परिवर्तित भएको छ ती परिवर्तित अवस्थामा हामीले त्यसका बारेमा छलफल चलाउने कुरा त्यसका बारेमा आफ्ना ओपिनियनहरू धारणाहरू आदान प्रदान गर्ने कुराहरू एउटा रहन सक्ला तर अहिले मैले मतलब चाहिँ बुझेसम्म हामी कुनै एउटा नयाँ सन्धि सम्झौताको तहमा गएका छैनौँ त्यो छ भने मतलब चाहिँ पक्कै पनि परराष्ट्र मन्त्रालयले त्यसको हुर्काउ गरिरहेको होला तर मैले बुझेसम्म त्यो अवस्थामा छैनौँ हामी अहिले मूलत यो औपचारिक भ्रमण भएको हुनाले दुईवटा मुलुकका बिचमा सम्बन्धलाई अगाडि बढाएर लिएर जाने कुरालाई नै र त्यसभित्र पनि अझ आर्थिक विकास र द्विपक्षीय व्यापारलाई वृद्धि गर्ने कुरामै केन्द्रित हुने भएको हुनाले यो भ्रमण हुन गइरहेको छ जेनेभामा जुन आयोगको शतवार्षिकी अर्थात् 1919 बनेको आयोगहरू अहिले 2019 आइपुग्दा 100 वर्ष बिताएको छ त्यसले संसारका श्रमिकहरूको पक्षमा यो 100 वर्षमा जुन खालको भूमिका निर्वाह गरेको छ त्यो गरेको सन्दर्भमा उसले संसारका करिब 40 राष्ट्रका राष्ट्र प्रमुख र सङ्घका प्रमुखलाई त्यहाँ निमन्त्रणा दिएको छ र त्यसभित्र हाम्रो प्रधानमन्त्री पनि त्यसको निमन्त्रणामा निमन्त्रित हुनुभएको छ त्यो निमन्त्रित भएको अवस्थालाई ध्यानमा राखेर हामी त्यसको पहिलो उद्घाटन 17-10 जुन 3:30 हुन गइरहेको छ त्यसको चौथो वक्ताको रूपमा उहाँले त्यहाँ सम्बोधन गरेर त्यस पछाडि उहाँ लन्डन प्रस्थान गर्नुहुनेछ बेलायतका लागि र बेलायतको भ्रमणको सुरुवाती चाहिँ अक्सफोर्ड विश्वविद्यालयमा त्यहाँको अक्सफोर्ड युनियनले आयोजना गरेको एउटा सम्बोधन कार्यक्रम छ प्रधानमन्त्रीलाई वक्ताको रूपमा निमन्त्रणा गरेको त्यो सम्बोधनबाट सुरु हुन्छ र त्यही दिन साँझ हामी करिब 8:30 बेलायतको अक्सफोर्ड विश्वविद्यालयलाई प्रधानमन्त्रीले सम्बोधन गरेर हामी त्यसपछि लन्डन पुग्नेछौँ त्यसपछि त्यसको भोलिपल्ट औपचारिक कार्यक्रमहरू रहेको छ र त्यसको पर्सिपल्ट दूतावासमा रिसेप्सनको कार्यक्रम छ र त्यसको आफ्टरनुनमा हामी पेरिसतर्फ लाग्छौँ फ्रान्सको भ्रमणका लागि र फ्रान्समा पनि त्यसै गरी औपचारिक कार्यक्रमहरू तय भएका छन् त्यसै गरी बिजनेस कम्युनिटीसितको भेटघाटको कार्यक्रमहरू तय भएको छ र त्यसका अलावा नेपाली कम्युनिटीसितको भेटघाट का कार्यक्रमहरू पनि तय भएको कुरा म जानकारी गराउन चाहन्छु र ती सबै सम्पन्न गरेर चाहिँ 1 गते 16 बिहान काठमाडौँ उत्तर नेपाल अनि कार्यक्रम भएको कुरा म जानकारी गराउन चाहन्छु इन्डो पेसिफिकको बारेमा मलाई लाग्छ यो इन्डो पेसिफिकको धारणा अमेरिकाले अहिले जुन ढङ्गले ल्याइरहेको छ त्यो अमेरिकाको आफ्नो विदेश नीतिको कुरा भयो हामीले हाम्रा तर्फमा हाम्रो नीति तय गर्दाखेरि हामी एउटा स्वतन्त्र र सार्वसत्ता सम्पन्न मुलुकका हिसाबले हाम्रो विदेश नीति तय गर्ने हो र हामीले हाम्रो राष्ट्रिय आवश्यकता हाम्रो जनताको आवश्यकता त्यसमाथि उभिएर एउटा स्वतन्त्र राष्ट्रले गर्ने निर्णय हो यसमा अरूले कुनै प्रस्ताव ल्याउने र त्यो प्रस्ताव ल्याउने बित्तिकै अब यस्तो भइहाल्छ भन्ने किसिमबाट जुन खालको टिका टिप्पणीहरू भइरहेका छन् हामी त्यसरी जान्नु पनि हुँदैन हाम्रो मुलुकलाई त्यसलाई हामीले अगाडि अथवा त्यसलाई हामीले कसरी लिने भन्ने विषयमा हामीले अध्ययन गरेर त्यसले हाम्रो राष्ट्रिय हित हाम्रा केही मतलब चाहिँ निश्चित मूल्य मान्यताहरू छन् हाम्रा विदेश नीतिका आधारभूत मूल्य मान्यताहरू त्यसभित्र हाम्रो असङ्गत परराष्ट्र नीति त्यसभित्र हाम्रो संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आधार बनाएर अगाडि जाने नीति त्यसभित्र हाम्रो
पारस्परिक हित, पारस्परिक लाभ, पारस्परिक समानता, पारस्परिक सम्मानका आधारमा पञ्चशीलका आधारभूत सिद्धान्तहरूलाई पालना गर्न जाने कुरामा र त्योभन्दा अझ बढी हाम्रो जुन भौगोलिक अवस्थिति छ यो भौगोलिक अवस्थितिले हाम्रो विदेश नीतिका केही कुराहरूमा हामीलाई मतलब चाहिँ यताउति गर्ने छुट दिँदैन त्यो यताउति हुने छुट नदिने कुरालाई समेत मध्यनजर गरेर हामीले निर्णय गर्ने कुरा हो निर्णय हामीले लिने हो हाम्रो राष्ट्र हितका आधारमा गरिने निर्णय नै हाम्रो प्रधान पक्ष हो अरूले कस्तो प्रस्ताव ल्याउँछन् अरूले कुन व्याख्याका आधारमा अगाडि जान्छन् भन्ने कुरासित हामीले त्यस्तो धेरै अरूले प्रस्ताव ल्याउने बित्तिकै हातिनुपर्ने एकदमै मतलब चाहिँ हुनुपर्ने स्थिति हुँदैन हामीले त्यसका बारेमा अध्ययन गरेर एउटा कुरामा हामी के प्रश्न छौँ भने संसारका कुनै पनि सैनिक किसिमका गठबन्धनसित नेपाल संलग्न नहुने कुरा नेपालले हाम्रो स्टेटेड पोलिसी हो करेन्ट पोलिसीको हाम्रो आधारभूत कुरा हो यदि त्यस किसिमका कहीँ कतै कुनै नाममा आउँछन् भने हाम्रो संलग्नता हुँदैन बाँकी अरू विषयमा भने हाम्रो राष्ट्रिय आवश्यकता हाम्रा मूल्य मान्यताहरू र हाम्रा आधारभूत पक्षहरूलाई हेरेर हामीले निर्णय गर्ने कुरा हो र अहिले नै हामीले त्यो कसरी आइरहेको छ भर्खर त्यसको एउटा चर्चा सुरु भएको छ त्यो कसरी अगाडि जान्छ के हुन्छ भन्ने कुरा नभइकन अब यस्तो हुन्छ भने निष्कर्षमा हामी पुग्नु जरुरी पनि हुँदैन जस्तो लाग्छ मलाई र चर्चा सुरु भएको छ छलफल पनि हुन्छ अहिले अब हामी लोकतान्त्रिक विधि व्यवस्थामा छौँ पार्लियामेन्टमा छलफल होला मिडियामा छलफल होला एक्सपर्टहरूले मतलब चाहिँ ओपिनियनहरू दिँदै जानुहोला त्यसपछि एउटा अवधारणा सरकारले बनाउने कुरा हुन्छ अहिले त्यस्तो कुनै निर्णय लिएको पनि छैन र तत्काल मलाई लाग्छ त्यस्तो निर्णय सरकारले लिइहाल्ने कुरा पनि छैन त्यो लिँदाखेरि पनि म फेरि पनि दोहोऱ्याउन चाहन्छु हाम्रा केही आधारभूत मान्यता हाम्रो विदेश नीतिका आधारभूत मान्यता मैले अघि भने जुन असंलग्नताको सिद्धान्त हाम्रो पञ्चशीलका सिद्धान्तहरू संयुक्त राष्ट्रसङ्घको बडापत्र ती हाम्रा आधारभूत कुराहरू हुन् र हाम्रो राष्ट्रिय स्वार्थ र जनतालाई केन्द्र भागमा राखेर गरिने निर्णय जो संविधानमा हाम्रो परिभाषित छ त्योभन्दा तलमाथि गरेर न त सरकारले निर्णय गर्न सक्छ न त त्यो गर्ने मतलब चाहिँ निर्णय गर्ने पक्षमै वर्तमान सरकार रहेको छ धरहरा टेलिभिजन